हेलो गाइज, हजुरलाई स्वागत छ मेरो आजको ब्राइडल मेकअपमा। मैले चाहिँ आज पहिलो पटक मेकअपवाला भिडियो बनाउँदैछु, हजुरले राम्रोसँग हेर्नु होला। अनि मेरो बहिनीलाई चाहिँ मैले आज तिम्रो फेसमा मेकअप गरिदिन्छु नि भने मान्दै मानेको थिएन कि। मैले कन्भिन्स गरेर प्लिज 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 एकपटक मात्रै भनेर म चाहिँ बहिनीलाई मनाएँ गाइज। अनि पछि मैले बहिनीको मुखमा मेकअप गरिदिँदैछु अनि बहिनी चाहिँ चुप्प लाएर बसिया छिन्। अहिले चाहिँ के बोल्छिन् थाहै छैन, त्यही पनि मैले अनि उसले जे बोले पनि इग्नोर गरेर मैले चाहिँ आफ्नो काम गरिरहेको छु गाइज। अहिले चाहिँ मैले कन्सिलरले परेला कट गर्दैछु अनि मेरो बहिनी चाहिँ चुप्प लाएर बसिया छिन्। कहिलेसम्म चुप्प लाग्छ नि थाहा छैन। मैले चाहिँ बहिनीको परेला चाहिँ सेट गर्दैछु गाइज, हेर्दै गर्नुहोस्। चुप्प लाएर कति ज्ञानी गयो जस्तो गरेर बसिया छिन् नि मेरो बहिनी, तर यति फटा छिन् के भनौँ, तर नभन मैले चाहिँ गाइज। अहिले यहाँबाट उठेपछि त सकिहाल्यो। गाह्रो छ मेकअप पनि उल्टै गर्दिनछ, उल्टै गाली खानु पनि छ। अब हेर्दै जानुहोस् है हजुरहरूले। अहिले चाहिँ मैले चाहिँ आइस्याडो सेट गर्दैछु अनि चाहिँ मेरो बहिनी राम्रै देखिन्छ, हजुरहरू पनि हेर्दै गर्नुहोस्। ब्राइडल लुकमा मेरो बहिनी चाहिँ राम्रो देखिन्छ सायद। अब के भन्छ यो नलारे त्यो नलारे। अनि म ब्युटिसियन हो कि मेरो बहिनी ब्युटिसियन हो, त बुझ्नै सकेको छैन गाइज। अहिले चाहिँ कालो नलारे म राम्ररी देखिन्न अरे। पुरै मेकअप लुक पनि पहिला हेरेर पो भन्ने हो त, पहिले बरबार गर्छु मेरो बहिनी त। त्यही पनि छोडिदिउँ यो कुरा, मैले चाहिँ आफ्नो काम गरिरहेको छु। अनि चाहिँ मैले आइस्याडो कट गर्दैछु, हाफ कट क्रिज गर्दैछु मैले चाहिँ। मैले चाहिँ बहिनीको फेसमा चाहिँ प्राइमर लगाउँदैछु। अहिले चाहिँ प्राइमर सेट हुन एकछिन टाइम लाग्छ, त्यही भएर चाहिँ मैले अहिले लाउँदैछु। मुसुक्क मुस्कान पनि छोडिरहेको छ मेरो बहिनीले। अझसम्म पनि विश्वास छैन। हे भगवान्, के गर्नु र खै के गर्न सकिन्छ र। छोडिदिउँ, ठिकै छ भनेको छु मैले। अब मैले राम्ररी लगाउनै पनि दिने, यो किन गरिस् रे, यस्तो किन गरिस् रे, मै दङ परेको छु गाइज। अहिले चाहिँ मैले बहिनीको फेसमा ब्रसले राम्रोसँग बिल्ड गरिरहेको छु। फाउन्डेसन चाहिँ जति धेरै बिल्ड गर्यो त्यति धेरै साइनिङ दिन्छ, त्यही भएर हेर्नुहोस् मेरो बहिनी अलिअलि राम्रो देखिँदै गएको छ। पहिले अलरेडी राम्रो छ, राम्रो चाहिँ त्यही पनि मेकअपले झन् राम्रो देखिन्छ। अहिले चाहिँ मैले चाहिँ क्रेकी नदेखियोस् भनेर उसको ओठमा चाहिँ बाम लाउँदैछु। अहिले चाहिँ सेटिङ स्प्रेले सेट गरिदिँदैछु उसको फेस। ठिक छ, मुस्कुराइरहेको थियो। अहिले चाहिँ मैले उसको मुख चाहिँ डल्लो छ नि त, त्यही भएर चाहिँ मैले उसको ज्वालामा अनि नोजमा चाहिँ मैले राम्रोसँग कन्ट्रोल गरेँ। त्यसपछि उसको लुक चाहिँ राम्रो देखिरहेछ। अब फाइनल लुक हेर्न बाँकी नै छ गाइजहरू। अहिले चाहिँ मैले ब्लस लगाइदिँदैछु, पिङ्क टाइपको, पिङ्कै छ भनौँ। अहिले चाहिँ ब्लसले फिल गर्दैछु। उसको आइज त अलरेडी ठुलो रहेछ, तर मैले चाहिँ आइस्याडोले यहाँ चाहिँ त्यो लाइन गराउनु पर्ने थिएन, त्यही पनि मैले चाहिँ बनाइदिएको झन् राम्रो देखाउनलाई। खसी रे आइल्यासेस लाउँदा अनि त्यस्तो भइहाल्छ नि, अलि हेभी देखाउनु पर्यो अनि आइल्यासेस लाउनु पर्यो। त्यो पनि खसी आँखा हेर्न सकेको छैन बहिनीले। अहिले चाहिँ मैले चाहिँ लिप लाइनर लाउँदैछु। अनि सबभन्दा मेकअप गर्ने बेला लिपमा राम्रोसँग लिपस्टिक भएन भने चाहिँ, लागेन भने चाहिँ मेकअप पुरै खल्लो देखिन्छ गाइज।
मेकअपै राम्रो देख्दैन। अहिले चाहिँ मैले केयरफुल्ली लिपस्टिक लाउँदैछु। वाउ, मेरो बहिनी देखिन त ब्राइडल। अझ मेरो बहिनी झन् राम्रो खतरा देख्थ्यो। मैले चाहिँ अर्को स्टाइलको हेयर स्टाइल बनाउने भनेको थिएँ नि बहिनीलाई चाहिँ। मैले मेरो फेसमा राम्रो देख्दैन भन्यो, त्यही भएर मैले चाहिँ सिम्पलै हेयर स्टाइल बनाइदिएको गाइज। राम्रो देखिन त बहिनी गाइज। अनि त्यही पनि म राम्रो देखिएन भनिरहेछ। राम्रो योभन्दा राम्रो कस्तो देखिने हो। त्यही पनि कपालले गर्दा चाहिँ अलिकति त्यो देखाएको छ, तर बहिनी चाहिँ राम्रो देखियो गाइज। कस्तो लाग्यो हजुरलाई मेरो ब्राइडल मेकअप?